घर होइन सर टखरा भन्छ। त्यही हो है, अब यिनीहरूले घरवासको लागि अहिले फिलहाल दिएका छन्, अब के हुन्छ कसो हुन्छ अब थाहा छैन। के छ अहिले लकडाउनको स्थितिमा तपाईँहरूको स्थिति? अब अब काम गर्नुपर्छ खाना लागि, आइमाईहरू माग्नतिर जान्छन् गाउँतिर, कोही दिन्छन् कोही दिँदैनन्, मानव मुटो ल्याउँछन् खाइन्छ। के पाक्दैछ? रोटी बनाउँदैछ। कहाँबाट ल्याउनु भयो यो? माङजाङ गरिकन, माग्न पनि दिँदैनन् गाउँमा। अब झन् लकडाउन लाग्यो भन्छन् अनि गाउँमा आउँदैन आऊ भन्छन्, त्यस्तो जमिन थियो त्यस्तो जमिन कमाउन कमाएर खाऊ भन्छन्, अनि के गर्ने भन्छन्। न त मेरो त यहाँ न तिरपाल छ, हेर्नु यस्तो बिताडा छन्, मेरो तिरपालै छैन, मेरो घर अझ त्यहाँ उ गरिकनै लैजानु होला, तिरपालै छैन मेरो त, यस्तो हत्या छ। के भन्दै हो बाबु? यो पकाउँदै हुनुहुन्छ साग? के को साग हो यो? माटे साग हो, त्यहाँबाट मागिन्ले। अनि साग मात्रै पाक्ने हो कि अरू खाना पनि? खाना अहिले ऊ आटो पनि त्यहीँबाट मागिले अहिले रोटी। के छ हजुरहरूलाई स्थानीय सरकारले केही सहयोग गरेको छ? सहयोग अब अहिलेसम्म गरे होइन, अब अस्ति नै दुईचोटि चामल ल्याएर दिनुभयो, त्यति त्यहाँ अझ केही दिनु। कतिजना परिवार हुनुहुन्छ हजुर? हामी सातजना यहाँ छौँ। एउटै उसमा पाँचवटा बच्चा एउटै यो घरमा हुन्छ। ए के छ हजुरको लकडाउनमा स्थिति, खानाको व्यवस्था कस्तो छ? खानापिनाको त त्यस्तो छ सर, के गर्नु, अब त्यही एक चाहिँ झात दिएको थियो त्यही खाइहाल्छ, अब खतम भइसक्यो, अब के गर्नु। अहिले कसरी जुगा मतलब कसरी चाहिँ गुजारा चलाउँदै हुनुहुन्छ? अनि अब त गाउँभरि माग्यौँ, चौसँग गाउँछौँ, त्यही खाइरहेको छौँ, अब त्यो पनि सिद्धि लाग्यो, अनि कामकाज कतै छैन, अनि अब खाना पनि बन्द हुन लाग्यो। कतिजना छन् हजुरको फ्यामिली? चार कति परिवारहरू हुनुहुन्छ? छोराहरू मिलाएर त धेरै सबै, जति पनि हजुरले अलग अलग टखरा बनाउनु भएको छ नि, नौ परिवारमा कतिजना हुनुहुन्छ सबै गरेर? हजुर यहाँ त आज अझै इन्डियातिर काम गर्न छन् हजुर, यहाँ हुनु सबै मिलाएर अस्तिको 60-65 जना छन्। ए कसरी चलाइराख्नु भएको छ अहिले लकडाउनमा? यहाँ त हजुर छोराबाट अस्तिबाट अलिअलि दुई तिन घरमा रात दिनुभयो, दुई तिन को हजुरहरूले दिनुभयो, रात दिनुभयो, तिरपाल दिनुभयो, अनि के अब गाउँतिर पनि अलिअलि मागेर अस्तिबाट मागेर अब गाउँ अलिअलि खायौँ होला, अब आज भोलि अब यो लकडाउनले गर्दाखेरि सबैकै छ, अब के गरी खानु छ, अब काम गर्न जाउँ भने अब ठिकै छ, अनि नजाउँ भने जाउँ भने गाउँतिर छ, अलिअलि मार बनाउने खाने गरिनु पर्छ आज के गरी, त्यही छ समस्या। अनि दुःख त दुःखै छ, अब उतामा बर्सात लाग्यो, पानी आउने छ हेर्नुहोस्, अनि हावा आएको बेला वरिपरि अहिले तिरपालै फालिदियो, सबै फालिदियो, अनि बालबच्चा यस्तो बाबु के गर्नु, यस्तै दुख्छ सब यति।